हेलो नमस्कार। आज म तपाईलाई जापानमा एटीएम मेसिन कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा भन्न गइरहेको छु अथवा देखाउन गइरहेको छु। जापानमा चाहिँ एटीएम कसरी प्रयोग गरिन्छ र तपाईले अझैसम्म प्रयोग गर्नु भएको छैन भने कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईले कुन ब्याङ्कमा खाता खोल्नु भएको छ सो ब्याङ्कको एटीएममा जानु होला र एटीएममा गइसकेपछि तपाईले सुरुमा चाहिँ भाषा चेन्ज गर्नुपर्ने हुन्छ, इंग्लिशमा चेन्ज गर्नुपर्ने हुन्छ र इंग्लिशमा चेन्ज गरिसकेपछि विथड्रल गर्नुपर्ने हुन्छ, विथड्रलमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब कार्ड हाल्नुपर्ने हुन्छ। कार्ड हाल्दाखेरि चाहिँ तपाईको जुन एटीएम को चिप हुन्छ त्यसलाई चाहिँ माथितर्फ फर्काएर हाल्नु होला। अब हालिसकेपछि यहाँनिर अब आफ्नो यहाँनिर पिन नम्बर थिच्नुपर्ने हुन्छ। आफ्नो 4 अङ्कको पिन नम्बर डायल गरिसकेपछि अब कति अमाउन्ट चाहिँ तपाईले निकाल्दै हुन्छ सो अमाउन्ट चाहिँ तपाईले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि तपाईले यहाँमा थिच्नु होला। अब तपाईले कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि अब तपाईको यहाँनिर रिसिप्ट लिने कि नलिने भनेर आउँछ। सो मैले चाहिँ यहाँनिर रिसिप्ट लिने, नट इस्यु गर्यो भने रिसिप्ट आउँछ। रिसिप्ट भन्नाले लिस्ट सो पेपर आउँछ। अब तपाईले आफ्नो पैसा झिक्नु होला। यसरी नै हो साथीहरु जापानमा एटीएमबाट पैसा निकाल्ने।